आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। विशेष गरी यो बेला यो समय मेला महोत्सव प्रदर्शनी गर्ने बेला हो। दुई वर्षसम्म एकै ठाउँमा नागरिक जम्मा गरेर ठूलो कार्यक्रम गर्ने अवसर थिएन। अहिले आफ्नो व्यापार व्यवसाय प्रवर्धन उत्पादनमा अलि बढी जोड दिने हेतुले बुटवलमा रूपन्देह उद्योग संघको आयोजना 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी आरम्भ भएको छ। यो घनीभूत रूपमा अगाडि बढिरहेको छ। यसको उद्देश्य के हो र हामीले जुन उद्देश्यले कार्यक्रम आयोजना गरेका हुन्छौँ त्यो उद्देश्य अनुरूप हुन्छ कि हुँदैन, यी यावत सन्दर्भ र सँगसँगै जसले जे जिम्मेवारी वहन गरिएको छ त्यो जिम्मेवारी वहन गरे बमोजिम काम भएको छ कि छैन, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग विशेष गरी बुटवलमा सञ्चालित 15 राष्ट्रिय औद्योगिक प्रदर्शनीको औद्योगिक ऱ्याली जनचेतना संयोजक जनचेतना ऱ्यालीका संयोजक चन्द्रकान्त खनाल हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँसँग यो कार्यक्रममा म कुराकानी गर्न चाहन्छु। आउनुहोस् यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। तपाईँ औद्योगिक जनचेतना ऱ्याली संयोजक, जहाँ एउटा चेतना जगाउने गरी तपाईँ संयोजनको भूमिका खेल्नु भएको छ, तपाईँ जे उद्देश्यले जिम्मेवारी लिनुभयो त्यही उद्देश्य अनुरूप जनतामा छाप दिन सकिएन के भन्नुहुन्छ? धेरै धेरै धन्यवाद छ यहाँलाई। अब हाम्रो रूपन्देही उद्योग सङ्घको हामी कार्य समितिका सदस्यहरूलाई एक एक किसिमको एउटा एउटा जिम्मेवारीको फाँटको उपसमितिको संयोजक तोकिएको हुन्छ। त्यसमध्ये मलाई चाहिँ जनचेतना औद्योगिक ऱ्यालीको संयोजक तोकिएको हुनाले सबभन्दा मुख्य पाटो नै यही नै जनचेतना र यो औद्योगिक प्रदर्शनीको सबभन्दा सुरुको फेजमा यो कसरी अगाडि बढ्छ कसरी बढ्छ भनेर एउटा सिनारियो दिने नै औद्योगिक ऱ्याली भए हुनाले यसलाई हामी चाहिँ धेरै आकर्षक तरिकाले गर्नुपर्छ भन्ने सोच राखेर यसपालि एउटा नयाँ नौलो प्रयोग पनि हामी गरियो र अहिले अवस्था देशको मन्दीको अवस्था धेरै किसिमले चाहिँ औद्योगिक चाहना भएका मान्छेहरू चाहिँ यथावत अवस्थामा एग्रेसिभ नभएर हेरौँ र पर्खौँ र हेरौँ भन्ने अवस्थामा रहेको बेलामा पनि हामी चाहिँ उद्योग गर्नुपर्छ है भनेर अगाडि बढ्नका लागि प्रोत्साहन गर्नका लागि पनि यो चाहिँ औद्योगिक प्रदर्शनी हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण पाटो थियो। यसको लागि जनचेतना जगाउनका लागि पनि मैले लिएको जुन जिम्मेवारी थियो त्यो एकदम सफलतापूर्वक र एकदम आकर्षक तरिकाले बजारमा र यस जिल्लाभरि र देशैव्यापी रूपमा चाहिँ यसको सन्देश राम्रो गएको मैले अनुभव गरेँ। एउटा सन्दर्भ चन्द्रकान्तजी मैले के जोड्न चाहेँ भने यद्यपि मेला महोत्सव प्रदर्शनीहरू नेपालमा हुने नहुने होइनन्, प्रशस्त हुने गर्छन् कि, तर यो गर्नका निम्ति गरिन्छ भन्ने खालको आरोप छ। यसले खासै आर्थिक समृद्धिमा फड्को मार्दैन भन्ने खालको कुरा छ कि त्यो भनाइ ठिक हो? यो कुरा बजारिया कुरा मात्रै हुन्। हामी अरूको जस्तो हामीले यसलाई चाहिँ कहिले पनि हामी मेला भन्दैनौँ। हाम्रो रूपन्देही उद्योग सङ्घले गर्ने यो प्रदर्शनीलाई हामी चाहिँ महोत्सवको रूपमा प्रदर्शनीको रूपमा लिन्छौँ। हामीले औद्योगिक प्रदर्शनीको रूपमा प्रदर्शन गर्ने हो, न कि विदेशबाट आयातयात गरिएका सामानहरूलाई मेला महोत्सव रमाइलाका हिसाबले बेचबिखन गरेर आय आर्जन जस्तो गराएर एउटा व्यापारिक थलो जस्तो हामी चाहिँ भन्दैनौँ। हामी चाहिँ नेपालमा शुद्ध विशुद्ध अहिले पनि हाम्रो स्टलहरूमा तपाईँ अनुगमन जानुभयो भने हाम्रो नेपालमै उत्पादन भएका आफ्नै मौलिक प्रकृतिका उत्पादनहरूलाई नै हामी सो गर्छौँ प्रदर्शन गर्छौँ। त्यस कारण हामीले कहिले पनि यसलाई मेलाको रूपमा हामी चाहिँ व्याख्या गर्दैनौँ, हामी यसलाई प्रदर्शनी भन्दछौँ र नयाँ नयाँ प्रविधि त्यसो भए त्यहाँ जति पनि सामग्रीहरू राखिएका छन् एउटा सामान पनि विदेशी छैन भने हो तपाईँले? हो, एकदम विदेशी सामान कुनै पनि छैन। उत्पादन नेपालको उद्योग मन्त्रालय अन्तर्गत दर्ता भएका संस्थाहरूबाट उत्पादित वस्तुहरू मात्रै हाम्रो औद्योगिक प्रदर्शनीमा स्टल राखिएका छन्। कुनै पनि त्यस्तो ट्रेड बिजनेसका आइटमहरू हामी विदेशी आयातित सामानहरू हामी राख्दैनौँ स्टलमा। तपाईँहरू जसरी जे गरिराख्नु भएको छ नि, जुन ठाउँमा अहिले चाहिँ एउटा संरचना बनेको ठाउँमा कार्यक्रम गरिरहँदाखेरि पहिलाभन्दा अहिले केही फाइदा भयो? अहिले दुई किसिमबाट राम्रो भएको। बुटवलको हकमा एउटा चाहिँ अब स्थायी प्रदर्शनी स्थल हामीले प्राप्त गऱ्यौँ, त्यो हाम्रो लागि यहाँका सरकारवालाहरूका लागि धेरै गौरवको विषय हो। अर्को कुरा, हामी चाहिँ हरेक प्रदर्शनीहरूमा चाहिँ आफ्नै खर्चले टिन टहरा बनाएर बाटो धुलो हुन्थ्यो माटो हुन्थ्यो एकदम मान्छेलाई हिँड्न सकस अकस मकस हुन्थ्यो कुसमुकुस हुन्थ्यो,
तर अहिलेको अवस्था त्यो छैन, सर्न मान्छे गेटबाट पसिसकेपछि कुनै किसिमको पोल्युसन छैन। अहिले एउटा हलभित्र तपाईँ चाहिँ 450 स्टलहरू छन्, आनन्दले आफ्नो तरिकाले मजाले घुमेर तपाईँ इन्ट्रीबाट इन्डसम्म चाहिँ तपाईँ मजाले प्रदर्शन गरेर एकैचोटि तपाईँ सांस्कृतिक मञ्चमा आइपुग्नुहुन्छ। त्यस कारणले हिजोका दिनभन्दा आज त मानिसहरूलाई जुन हेराउने देखाउने जुन क्रम हो हाम्रो, त्यो एकदम सहज र सुलभ भएको अनुभव गरिएको छ। तपाईँले यो कुरा भनिरहँदाखेरि जसरी अहिले प्रदर्शनी भइरहेछ, आम नागरिकमा कतिको प्रभाव परेको छ यसले? प्रदर्शनीले खास गरी हामी चाहिँ प्रमोट केमा गर्छौँ भने नेपालका वस्तुहरू तपाईँहरू प्रयोग गर्नुपर्छ, र दोस्रो कुरो नेपालमा पनि यस्ता यस्ता चिजहरू उत्पादन हुन्छन् जो तपाईँहरूलाई थाहा छैन, त्यो कुरा चाहिँ हाम्रो प्रदर्शनीमा आएर हेरिसकेपछि तपाईँहरूलाई ज्ञान हुनेछ भनेर हामीले एउटा सन्देश पनि दिन खोज्यौँ। तपाईँको अहिले प्रदर्शनीमा तपाईँ गएर हेर्नुभयो भने म आफै पनि चकित परेँ, नेपालमा इन्डियाको मोर्बीमा 1400 तपाईँको चाहिँ मार्बल टायल फ्याक्ट्री उद्योग छ, टायल फ्याक्ट्रीहरू। त्यो फ्याक्ट्रीको तुलनामा आज चाहिँ एउटा चाहिँ हाम्रो जितपुरमा बनेको टायल फ्याक्ट्रीको एउटा प्रदर्शनी त्यहाँ हाम्रो स्टल लागेको छ, त्यो देखेपछि मलाई आज एकदम गौरव महसुस भएको छ। मलाई लाग्छ त्यो नेपालबाट बाहिर पैसा जाने जुन क्रम छ त्यसलाई आयात प्रतिस्थापन गर्नको लागि यो सबभन्दा ठुलो कोषै ढुङ्गा साबित हुनेछ भन्ने जस्तो मलाई गौरव लागेको छ। यो सन्देश पनि एउटा हाम्रो 15 औद्योगिक प्रदर्शनीको एउटा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। तर तपाईँले यो सन्दर्भ जोडिरहँदाखेरि हामी त खुला सिमानासँग जोडिएको चाहिँ तपाईँ क्षेत्र हो यो, यसले प्रभाव पर्दैन? कुरा एकदम जायज कुरामा बल्ल लिएर आउनुभयो। हामी यस्तो एउटा भौगोलिक अवस्थामा अवस्थित देशमा छौँ, चाहेर वा नचाहेर पनि हाम्रो चाहिँ सामानहरू चाहिँ इन्डियाबाट नेपाल चाहिँ चोरी भएर या भन्सार छलेर आउँछन्। अनि त्यो अनि एउटा स्वभाव पनि हाम्रो के छ भने नेपालमा बनेको भन्दा बाहिर बनेको माल गुणस्तर हुन्छ भन्ने एउटा हाम्रो मानसिकताले पनि धेरै काम गरेको छ, तर त्यो कदापि होइन। हामी त्योभन्दा पनि राम्रो गुणस्तरीय सामान दिँदा दिँदै पनि त्यो मानसिकताले हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। र जुन यो चाहिँ अब राज्यको कुरा भयो, राज्यको कुरा हुँदा पुलिस प्रशासनहरूले चाहिँ त्यो चोरी निकासी जुन भएर आउने सामानहरूलाई नियन्त्रण गरिदिने हो भने पनि हामीलाई चाहिँ धेरै राहत हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसका कारणले पनि हामीलाई त्यो थोरै तपाईँले भनेको कुरामा म एग्री छु, त्यो हामीलाई चुनौतीको रूपमा छ। र दोस्रो कुरा थोरै राज्यको एउटा नीतिगत कुराहरूमा पनि हामीलाई अप्ठ्यारो के छ भने तयारी माल कच्चा मालमा भन्सार लागेर तयारी माल बनाउँदा हामीलाई थोरै महँगो परेको छ। यिनी कुराहरूमा राज्यले चाहिँ नीतिगत त्रुटिहरू सच्याइदिनुपर्छ भन्ने हाम्रो चाहना छ, नेपालको उद्योगीहरूलाई प्रोत्साहन गर्नका लागि पनि। जस्तै चन्द्रकान्तजी, विशेष गरी यस्ता खालका महोत्सव प्रदर्शनीहरूले केवल व्यापार व्यवसायलाई मात्र मजबुत गराउने होइन, स्वयं एउटा व्यक्तिलाई उद्यमशील बनाउनका निम्ति पनि भूमिका खेलोस् भन्ने चाहन्छन् कि मान्छेहरू। कयौँ यतिजना उद्योगीहरू हामीले जन्मायौँ, यति व्यक्तिहरू स्वरोजगार भएर बाँच्न सक्ने भए भन्ने खालको आधारशिला खडा गर्नका निम्ति यो प्रदर्शनीले भूमिका खेल्ला अवश्य पनि कहीँ न कहीँ चेतना यसले दिएको छ। सानसाना तपाईँको साना साना उद्योगहरूदेखि लिएर मजौला टाइपका उद्योगदेखि लिएर ठुला ठुला उद्योगहरू पनि हाम्रो देशमा अहिले छन् भन्ने कुराको एउटा सन्देश दिएको छ। र हामी रूपन्देही उद्योग सङ्घको हकमा म के भन्न सक्छु भने सानसाना उद्योगहरू स्वरोजगार भएर पनि हामी काम गर्न सक्छौँ है भन्ने पनि सन्देश यो मेलाले यो प्रदर्शनीले दिएको छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने त्यहाँ हेर्नुहोस् अचारका सानसाना अचारका उद्योगहरू पनि देखिएका छन्, ठुल्ठुला टर्बाइनहरूका उद्योगहरू पनि देखिएका छन्, ठुल्ठुला घर बनाउने एउटा एकदम भर्खरै एक महिनाभित्रमा एउटा घरै पुरै होटलै मोडल तयार गरिदिने अवस्थाका प्रोजेक्टहरू पनि त्यहाँ प्रदर्शनमा छन् भनेपछि हामी गर्न सक्छौँ भन्ने कुरा र यसले सन्देश पनि दिएको छ। नयाँ आउने जेनेरेसनलाई पनि नेपालमै केही गर्नुपर्छ भन्ने सन्देश दिनकै लागि पनि यो प्रदर्शनी हामीले गरिएको हो भनेर यसरी बुझिदिनुपर्छ। तर यहाँहरूले जति पनि सामग्री उत्पादन भएका छन् अलिकति गुणस्तरीयतामा ध्यान दिइँदैन भन्ने खालको आरोप छ कि? त्यो कदापि होइन, त्यो एउटा मानसिकताको मात्रै कुरा हो। हामीलाई एउटा छाप परेको छ कि स्वदेशमा बनेको चिज गुणस्तर हुँदैन कि भन्ने एउटा छाप पर्या हुनाले त्यो लिगेसी हो, त्यो कुनै पनि हालतमा होइन। हामी बाहिरसित भन्दा अझ राम्रो कम्पिटिसन गरेर दिन सक्छौँ, हाम्रो ग्यारेन्टी छ त्यो कुरा, हामी त्यसमा ढुक्कता छौँ। खालि मानसिकता चेन्ज गर्नु पऱ्यो, मानसिकता चेन्ज गरेर नेपाली उत्पादन पनि गुणस्तरीय छन् भन्ने तपाईँ सही गर्नु होला, तपाईँ जस्तै अर्को मित्रले सही गर्ला, त
तर सबैको सोच एउटै हुँदैन नि त, एउटाले गलत काम गर्यो भने तपाईहरु सबै मुछिन हामी मुछिन्छ भन्ने लाग्दैन तपाईलाई? एकदम त्यो कुरा एकदम सही छ। तपाईको के हुन्छ भने एउटा बोरामा एउटा आलु कुइयो भने सारा आलुलाई अपठ्यारो पार्ने अवस्था चाहिँ हुन्छ। तर यो कर्मिक रूपले हामीले त्यसलाई चिर्दै जानुपर्छ। यो चेतना भन्ने चीज एकैचोटि हुने कुरा पनि होइन। आजबाट स्टेप बाई स्टेप आज गरिएका कुरा भोलि पर्सि लागू हुन्छन्, भोलि पर्सि गरिएका पर्सि निको पर्सि लागू हुन्छन्। त्यसकारण यो चेतनामा अहिले दिन दिनै हामी चाहिँ परिवर्तित छौँ। अहिले त प्रविधिको जमाना आइसक्यो, मान्छे एक सेकेन्डमा के गर्छ, एक सेकेन्डमा के गरिरहेछ, एक सेकेन्डमा मान्छे कहाँ पुगिरहेछ, त्यो कुरा सबै तपाईँ एकदम प्रविधिसित नजिक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो खासै ठुलो कुरा होइन। यो भोलिका दिनमा चाहिँ एकदम हामीले चाहिँ यसलाई ब्राइट फ्युचरको रूपमा हेरेका छौँ। यसमा तपाईँ चाहिँ कुनै किसिमले पनि किञ्चित गुणस्तरीयताको हिसाबमा चाहिँ तपाईँहरूले दुविधामा रहनु पर्दैन भन्ने म चाहिँ दुःखता दिन्छु। ठिक छ, यो पालिको प्रदर्शनीमा कति नागरिकले अवलोकन गर्लान् र कति व्यवसाय कति होला के अनुमान गर्नुभएको छ? अहिलेसम्मको अनुभवले हिजोसम्म साँझ आज शुक्रबार हो, आज चाहिँ यो लोसार पनि परेको छ, सायद आजको भिड धेरै नै होला भन्ने हामीले अनुमान गरेका छौँ। करिब करिब 2.5 लाखदेखि 3 लाख मान्छेले अवलोकन गरिसकेको हामीलाई त्यसको थोरै डाटा आइसकेको छ। 2.5 लाखदेखि 3 लाख हामी करिब 8-10 लाख मान्छे प्रवेश गर्छन् हाम्रो 19 गतेसम्मको प्रदर्शनीको अवधिमा भन्ने हामीलाई अनुमान छ। 25 करोडको हामी चाहिँ ट्रान्जेक्सन हुन्छ भन्ने एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ। अब आज बल्ल 15 गते चल्दैछ, अझै 4-5 दिन हाम्रो बाँकी नै छ। त्यस कारणले गर्दा हामी एकदम उत्साहित छौँ। यसमा कुनै किसिमको हामीले यस्तो अवस्था देशको देशकाल परिस्थिति अनुसार पनि महोत्सव के होला भन्ने कल्पना गरिरहेको अवस्था, मान्छेहरूले सोचिरहेको अवस्था, शङ्कास्पद रूपमा हेरिरहेको अवस्थामा पनि आज जुन प्रदर्शनीमा देखिएको एउटा फ्लो छ त्यसले गर्दा हामीलाई एकदम उत्साहित बनाएको छ। यसमा चाहिँ हामी खुसी छौँ। उत्साहित हुनुहुन्छ? एकदम उत्साहित छौँ। तर अलिकति यो टिकट वितरणको सवालमा होस् या पास वितरणको सवालमा अलि आयोजक मनोपली गर्छन् भन्छन् कि, जो सुकिला मुकिला छ उनलाई पास दिने, जो वास्तवमा बाध्यकारी जीवन बाँच्न बाध्य छ, श्रम बिना बाँच्न सक्दैन, उसलाई मात्र टिकट काट्न बाध्य पार्छन् भन्छन्। त्यो सत्य बोल्दै सत्य धरातलमा रह्यो, एकदम म सत्यता नै बोल्दछु। तर एउटा कुरा के छ भने यो प्राय धेरै जसो उद्योग वाणिज्य सङ्घहरूले गरेको मेलाहरूमा चाहिँ पटक्कै पास भन्नेको चलन चल्या हुनाले उनीहरू चाहिँ व्यापार बिजनेसै बढी होस् भन्नका नाति पटके पासहरू बाँडेर चाहिँ मान्छेहरूलाई भित्रभित्र आएर व्यापार होस् भन्ने चाहना राख्नुहुन्छ। हामी चाहिँ के छ भने शुद्ध प्रदर्शनी, औद्योगिक प्रदर्शनी, पर्यटन महोत्सव, त्यही भएर हामीले चाहिँ प्रविधि पर्यटनलाई पनि जो कृषि तथा पर्यटन महोत्सव भनेर जोडेका छौँ। यिनी सबै कुराको अवलोकन गर्नको लागि पनि उहाँहरू चाहिँ हेर्न आउनुहोस् भन्नका लागि चाहिँ हामी चाहिँ त्यसरी चाहिँ त्यो पाटकै पास भन्ने चाहिँ हामी चाहिँ व्यवस्था गरेका हुँदैनौँ। कदम कदाचित अब थोरै लिमिट रूपमा एउटा संयोजकहरूलाई चाहिँ अब विशेष निम्तो दिन नसकिएका मान्छेहरू दिनै आउनै पर्ने मान्छेहरू आउन नपाउने हुन् कि भन्ने अवस्थाका सिर्जना भएका मान्छेहरूलाई मात्रै चाहिँ त्यो अवस्था गरिएको हो। जो जो स्टेक होल्डरसित सरोकार छन् तिनीहरूको लागि मात्रै व्यवस्था गरेर थोरै लिमिट रूपमा टिकटै हामी चाहिँ थोरै संयोजक मार्फत बाँडिया हुन्छ, तिनी टिकटहरू उहाँहरूसम्म पुर्याउने मात्रै हो। हामी चाहिँ त्यसरी टिकट पास भनेर हामी व्यवस्था गरेका छौँ। भनाइको मतलब तपाईँहरू व्यापार व्यवसायको लागि यो प्रदर्शन लगाएकै होइन? होइन, हामी पर्यटन र यो प्रबन्धनका लागि, औद्योगिक प्रबन्धनका लागि र प्रदर्शनका लागि गरेको भनेर बुझ्यो। त्यस्तो भए उद्योगिक व्यवसायहरूले तपाईँहरूको भित्र जुन स्थल खरिद त गर्नु पऱ्यो नि त, पैसा नतिरिकन तपाईँहरू स्थल दिनुहुन्न होला, अनि व्यवसाय नै हुन्न, व्यापारै हुँदैन, अलिकति त आम्दानी नै हुन्न भने किन चलाउनु? यस्तो छ नि, अब यो जुन अहिले यो समस्या यो जुन हामीले आयोजना गरेका छौँ यसका त विभिन्न पाटामा खर्चहरू छन्, तिनी खर्चहरूलाई मेन्टेन गर्नका लागि मात्रै लिइएको शुल्क हो। त्यो नाफामूलक हिसाबले तपाईँले जुन अहिले प्रश्न गर्दाखेरि तैँले नाफा कमाउन खोज्या होस् कि भन्न खोज्नुभयो जस्तो लाग्यो, त्यो चाहिँ होइन। हामीले त्यहाँ गरिएका आयोजनामा गरिएका खर्चहरूलाई मेन्टेन गर्नका लागि मात्रै लिइएको एउटा दस्तुर हो भनेर बुझिदिनु हुन्छ। 25 करोडको चाहिँ तपाईँको कारोबार हुन्छ भन्ने अभिव्यक्ति तपाईँबाट आइरहेछ कि, हुन्छ कि भन्ने हाम्रो आइरहेछ।
तर त्यहाँ व्यापारै भएन व्यवसाय नै भएन भने त आम नागरिकले चाहिँ एउटा स्टल लिएर बस्यो त औचित्य भएन नि त भन्ने तर्क हो मेरो। सबैको उद्देश्य त्यो छैन, कसैको उद्देश्य के छ भने आफ्नो उद्योग परिचय गराउने अवस्था पनि छ त्यहाँ। हाम्रो नेपालमा पनि यस्तो औद्योगिक प्रतिष्ठानहरू छन् है भनेर उहाँहरूले देखाउन खोज्नु भएको अवस्था, पैसाको ठुलो महत्त्व होइन। तर जुन अघि मैले भने नि सानसाना उद्योगहरू जस्तो चाउचाउ उद्योगहरू, तपाईँको अचार उद्योगहरू, गार्मेन्टका चिजहरू छन्, यिनीहरू चाहिँ एउटा सिजनेबल पनि भयो, घरायसी प्रयोगका चिजहरू पनि भए, उहाँहरूले बेच्न भन्दा पनि लाने मान्छेले नै उहाँहरूसित किनेर लैदिने हुनाले त्यो किसिमको एउटा ट्रान्जेक्सनका हिसाबले हामी टोटालिटीमा 25 करोडको रुपियाँ कुरा गरेका हौँ। तिनीहरू व्यापार हुन्छन्, कोही देखाउनको लागि पनि उद्योग प्रतिष्ठानलाई परिचय गराउनको लागि पनि आउनुभएको छ, त्यसरी चाहिँ बुझिदिन अनुरोध गर्दछु। जस्तै चन्द्रकान्तजी, वास्तवमा हुन त तपाईँ औद्योगिक जनचेतना ऱ्यालीको संयोजक हो, खास गरी है जनचेतना जगाउने खालको एउटा जिम्मेवारी लिए तापनि तपाईँ समग्र रूपन्देही उद्योग सङ्घको कार्यसमिति सदस्य पनि हो, तपाईँ स्वयं आफै एकजना उद्योगी पनि हो होइन? त्यो हिसाबले कुरा गर्दाखेरि समग्रताको विशेषसँग जोडिएर तपाईँसँग मैले प्रश्न गरिरहेको छु, खास गरी होइन यस्ता खालका महोत्सवहरू, यस्ता खालका प्रदर्शनीले देशको अर्थतन्त्रलाई मजबुत पार्छ भनेर भनिहाल्छ भन्न त, तर तपाईँले के अनुभव गर्नुहुन्छ विषय जुन तपाईँ देख्नुभयो विगतका वर्षहरूमा मेला महोत्सव पनि तपाईँले हेर्नुभयो? यो अब नेपालैभरिमा यो महोत्सव गर्ने प्रचलन भन्ने चिज नै सुरुवात गर्ने नै रूपन्देही उद्योग सङ्घ हो। 2055 सालमा रूपन्देही उद्योग सङ्घकै अगुवाईमा पहिलो पटक प्रदर्शनी भएको थियो, त्यसैको सिखो गरेर देशभरि आज फैलिएको छ। यो नै हामीलाई एउटा गर्वको विषय छ। यसले नै अहिले यो मन्दी अहिले भर्खरै अब हामी त मन्दीमा छौँ, यो कोरोनाको कालदेखि मान्छे त अहिले अवस्था नाजुकै नाजुकै हुँदा हुँदै अहिले चाहिँ युक्रेनको युद्धले गर्दाखेरि हामीलाई चाहिँ मन्दी भयो भन्ने एउटा जनमानसमा छ, पैसाको चलायमानै छैन। तर पनि हामी यो महोत्सवहरू गर्नाले आज देशव्यापी रूपमा भएको महोत्सवहरूले केही न केही विनिमयहरू भइराखेका छन्, आदान प्रदान भएका छन्, विनिमय भएका छन्, यसले पनि राष्ट्रका लागि राज्यका लागि योगदान गरेको छ भनेर हामी चाहिँ भन्न सक्छौँ। के छ त्यहाँभित्रको सुरक्षा संयन्त्र? सुरक्षा संयन्त्र हाम्रो सुरक्षा संयोजक पनि हुनुहुन्छ त्यहाँ, सबैको आफआफ्ना पाटा छन्। म जसरी औद्योगिक जनचेतना ऱ्यालीको भने जस्तै हाम्रो युवराज आचार्यजी हुनुहुन्छ सुरक्षाको पाटोमा, उहाँले चाहिँ हाम्रो पुलिस प्रशासनदेखि लिएर एउटा हाम्रो सेक्युरिटी एउटा टिम नै हामी चाहिँ त्यहाँ राखेर हरेक कुराको एक सूक्ष्म सिसिटिभीदेखि लिएर सबै कुरा गरेर हामी चाहिँ सूक्ष्म त्यसको निगरानीमै हामी राखेर चाहिँ व्यवस्थापन गरेका छौँ। राति आफआफ्ना स्टलहरू उहाँहरू स्टल बन्द गरेर गएपछि पनि उहाँहरू ढुक्कताका साथ बस्नुहुन्छ, त्यसमा कुनै किसिमको अवरोध छैन। ठिक छ चन्द्रकान्तजी, विगतका वर्षहरूमा पनि मेला महोत्सव प्रदर्शन नभएका होइनन्, यद्यपि त्यहाँ भयो अथवा बाहिर भयो त्यो एकातर्फ छ, विगतका वर्षभन्दा तपाईँ यहाँनिर कहाँनिर पृथकता दिनुभएको छ वा उद्योग सङ्घ भनेर भन्ने खालको वातावरण होस्? अब प्रदर्शनी स्थलमा गएर अवलोकन गरिसकेपछि कतिपय उद्योगहरू देख्नुभयो भने आफै अनुभव गर्नुहुनेछ, सायद म तपाईँलाई पनि निम्ता दिन्छु, कृपया आउनुहोला र हेर्नुहोला। औद्योगिक प्रतिष्ठान जुन अघि मैले एउटा सिम्बोलिक मात्रै कुरा हो मेरो, त्यो जुन टायलको एउटा कुरा गरेँ मैले, त्यस्ता किसिमका उद्योगहरू अहिले घरै सिङ्गै बनाइदिने घर त्यहाँ रहेछ, थाहा थिएन, सस्तो पैसामा तपाईँको माथि फ्लोर बनाए, अहिले प्राय धेरै मानिसहरू ट्रस बनाउँछन् र ट्रसपछि कोठा बनाउँछन्, तर उनी रेडिमेड तपाईँ गएर बत्ती बालेर घर बनाउन, बत्ती बालेर कोठामा सुत्न मिल्ने अवस्थामा घर बनाइदिने कम्पनीहरू पनि रहेछन्। त्यो मलाई पनि ज्ञान थिएन, म हिजै गएर हेरेँ, त्यो हेर्दाखेरि म आफूलाई वा नेपालमा पनि यस्तो किसिमका प्रविधिहरू विकास भइसकेका रहेछन् भनेर म आफै अचम्म परेँ। अब त्यहाँ हाम्रो एकजना खनाल माया खनाल दिदी हुनुहुन्छ, उहाँको एउटा फ्याक्ट्री रहेछ सिमेन्टका, तिनी अहिले घर बनाउँदाखेरि जुन मसला पिस्ने मसला घोल्ने भनौँ न एउटा मसिन जुन इन्डियाबाट आयात गरेर आउँथ्यो पहिला, त्यो अहिले उहाँ आफै उत्पादन गरेर दिनुहुन्छ। गौमूत्र प्रशोधनको एउटा मिसिन बनाउनु भएको रहेछ स्टेनलेस स्टिलको, जो आयुर्वेदिक, म आफू पनि आयुर्वेदिकको मान्छे हुँ, त्यो स्टेनलेस स्टिलको मिसिनहरू एकदम सस्तो सुलभ दरमा बनाउनु भएको रहेछ, जो गौशालाहरूमा एकदम अहिले चाहिँ खचाखच मागिरहेको छ, नत्र लखनऊ कानपुर दिल्ली गएर बनाएर ल्याउनु पर्ने अवस्था थियो, त्यो त कमसेकम आयात प्रतिस्थापन भएको छ भनेर एउटा चाहिँ गर्व गर्ने कुराहरू त्यहाँ धेरै छन्, अनगिनत कुराहरू छन्। तर चाहिँ हामीले त्यसलाई प्रचार प्रसार वा जनचेतना नै भनौँ, अघि ऱ्याली मात्रै नझडौँ, औद्योगिक जनचेतना पनि हामीलाई चाहिँ दिन जरुरी छ, त्यो नै हाम्रो मुख्य उद्देश्य हो भन्ने कुरा नै यसरी चाहिँ लिइदिनुहोला। ठिक छ, लाखौँ युवाहरू अहिले पनि वैदेशिक रोजगारको निम्ति बाहिर बाहिरिन बाध्य भनेका छन् कि, यस्ता खालका प्रदर्शनीले
अब देशमै केही गर्नुपर्छ, देशमै एउटा ऊर्जावान समय खर्चनुपर्छ भन्ने भावना जागृत गर्ला। अब यस्तो राज्यको एउटा अवस्था के भन्नु, यो धेरै कुराहरू राजनीतिले पनि गाइड गर्ने कुराहरूलाई चाहिँ हामी अब यो एउटा संस्थामा बसेर धेरै ठुला कुराहरू गर्दा पनि हामी आफ्नो आफ्नो नीतिगत कुराहरू र आफ्नो औद्योगिक क्षेत्रका कुराहरू गर्न चाहिँ जायज हुन्छ। धेरै कुराहरू राजनीतिले पनि निर्दिष्ट गर्ने भए हुनाले यिनी कुराहरू राज्यले पनि युवा पलायनलाई रोक्नुपर्ने बाध्यता त राज्यको हो। हामी त यसमा निजी क्षेत्रका मान्छेहरू हामी त यसमा होस्टेलमा हैसे गरिरहेछौँ भने हामी तपाईँहरूले काम गरिराख्नु भएको छ, तपाईँ राज्यबाट कतिको सपोर्ट पाउनु भएको छ? त्यसो भए राज्यबाट पनि सपोर्ट नपाइएको भन्ने कुरा भन्दा पनि राज्यले हामीलाई समस्या परेका त्रुटिगत नीतिगत कुराहरूमा त्रुटि जहाँ जहाँ छन् त्यसलाई सच्याइदिनु होला भन्ने कुरा हाम्रो निरन्तर हाम्रो चाहिँ यसमा लडाइँ चलिरहेको हुन्छ। कतिपय कुराहरू उहाँहरू पनि यस कुरालाई रोकेर हो वा बाध्यताले हो नीतिगत कुराहरू उहाँहरूले हामीलाई नेपाली उत्पादन र नेपाली औद्योगिक क्षेत्रलाई चाहिँ अप्ठ्यारा परेका चिजहरू जस्तो भन्सारमा कच्चा मालै महँगो पर्ने अवस्था छ अनि यहाँ आएर फिनिस गुड बनिसक्दाखेरि त्यो अर्कोसित कम्पिटिसन गर्न हामी नसक्ने अवस्था हुन्छ। त्यस्ता कुराहरू कतिपय कुराहरू छन्। ब्याङ्कै अहिले तपाईँ थाहा हुनुहुन्छ पन्ध्र सुन्नुहोस् राज्यले के भन्छ भने तपाईँलाई म एउटा एकदम रोचक कुरा भन्छु। राज्यले कुनै पनि वस्तुको उत्पादनको लागतको 20%भन्दा बढी नाफा खान पाइँदैन भन्छ राज्यले। तर अहिले ब्याङ्कले निक्षेपमा 15% तपाईँलाई ब्याज दिन्छ। औद्योगिक लगानी गरियो भने त 20%भन्दा बढी नाफा खान नपाउने त्यहाँ रिक्स देखिन्छ। यो बिना रिक्सै 15% तपाईँ निक्षेपमा ब्याज खान पाउनुहुन्छ भने मान्छेले किन लाग्यो के अरे लगानी गर्छ पैसा? मान्छे बरु घरमा बोरामा पैसा राख्छ। अवस्था त्यो छ। त्यही भएर मान्छेको कोठाको पैसा बाहिर निकाल्ने वातावरण चाहिँ राज्यले दिनुपर्छ भन्ने हाम्रो कुरा हो। यसरी चाहिँ मन्दीको अवस्थामा पैसा मान्छेको घर घर छ बाहिर निक्लिन पाइरहेको छैन। यो कुरालाई त चिर्न त राज्य नै अगाडि सर्नु पऱ्यो नि त सर। त्यस कारणले गर्दा यो राज्यसित पनि हाम्रो विनम्र आग्रह छ। यो ब्याजको जुन तरिका छ अहिले ब्याङ्किङले टाइट गरिरहेको अवस्था छ, औद्योगिक हामी चाहँदा चाहँदै पनि गर्न चाहन्छौँ भन्दा पनि हामीलाई खुट्टा बाँधिएको अवस्था छ। यिनी कुराहरू त राज्यले फुकाइदिनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। अबको परिस्थिति के देख्नुहुन्छ तपाईँ? जस्तै अब मेला महोत्सव प्रदर्शनी सबै गरिन्छ यही प्रवर्धन होस् भन्ने हेतुले अबको वातावरण के होला? अब यसो छ, कहिले पनि मान्छे निराशा हुनु हुँदैन भन्ने एउटा हाम्रो सनातनी कुरा पनि छन्। हरेक दिनले नयाँ बिहानी ल्याउँछ, हरेक बिहानले उज्यालो दिनभरिको उज्यालो ल्याउँछ भने जस्तो हरेक कुरामा हामी सम्भावना खोज्ने हो। हामी सम्भावनाका खोजीमा छौँ। अझै पनि हामी निराश भइहाल्नुपर्ने अवस्था छैन। औद्योगिक हामी चाहिँ प्रवर्धन गरेर अगाडि बढ्न सक्छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ, आयात प्रतिस्थापन गर्न सक्छौँ र राज्यमा युवा पलायनहरूलाई कन्ट्रोल गर्न सक्छौँ। हामी निजी क्षेत्रहरू चाहिँ राज्यसित हातेमालो गर्न तयार छौँ भन्ने चाहिँ सन्देश चाहिँ हामी दिन चाहन्छौँ। र भोलिका दिनहरूमा पनि युवाहरूलाई यहाँ केही गर्नुपर्छ, यहीँ गर्नुपर्छ, यहीँ गर्नुभयो भने तपाईँहरूलाई पनि भविष्य छ भन्ने मेरो चाहिँ सन्देश। अब ठिक छ चन्द्रकान्तजी, समय पनि हामीसँग अलिक कमै छ। अब अझै पनि महोत्सव अथवा प्रदर्शनीको समय केही न केही दिन बाँकी छ। हजुर, कतिपय महानुभावहरू आखिर विगतमा पनि त्यस्तै थियो, दुई चारजना कलाकार ल्याएर उफार्ने, बुर्कुसी मराउने, त्यसपछि केही स्टलहरू राख्ने अनि महोत्सव भनेर चाहिँ तपाईँको चाहिँ सूचना प्रवाह गर्ने अलि बढी विज्ञापन गर्ने परिपाटी छ भन्ने खालका सोच राख्छन् के खास र अहिलेको प्रदर्शनी जानै पर्ने किन र चाहिँ बाँकी दिनहरूमा चाहिँ तपाईँ आउनका निम्ति तपाईँ के आग्रह गर्नुहुन्छ आम दर्शकलाई? एउटा कुरा के रहेछ भने कहीँ पूजा लागेको छ भने कहीँ घरमा हामी सत्यनारायणका पूजा गर्छौँ होइन, केहीको पूजा गर्छौँ भने मान्छे एक दुईवटा चिजको लोभले आउँदो रहेछ। प्रसाद खान पाइन्छ कि भन्ने, नभए राति भजन हुन्छ नाच्न पाइन्छ भन्ने लोभले पनि आउँछन् होइन। त्यस्तै चाहिँ यो प्रदर्शनी पनि अब यो तपाईँले कलाकारहरूले यो पनि एउटा के हो भने प्रवर्धन गर्नुको एउटा पाटो हो। मान्छेलाई कसरी आकर्षण गर्न सकिन्छ र मान्छेले हाम्रो प्रदर्शनीलाई देख्न, शुद्ध प्रदर्शनी मात्रै भन्यो भने मानिस चाहिँ त्यही विषयका मान्छे मात्रै आउँछन्, समग्र विषयका आउँदैनन्। त्यसले गर्दा समग्र विषयलाई नै तान्नका लागि पनि कहिलेकाहीँ तपाईँले भने जस्तै कलाकारहरू ल्याएर नचाउँदाखेरि उठ्दाखेरि त्यता पनि हेर्ने, यता पनि रमाइलो मानेर फर्किउन्, उनको मन पनि गदगद होस् र कोही सृजनशील व्यक्तित्व छ भने उसले अध्ययन पनि गर्न पाउँछ भन्ने चाहनाले यिनी कुराहरू चाहिँ के हुने एक्जुलरी भर्ब भने जस्तो तपाईँको सहायक कुराहरू हुन्। तर मूल उद्देश्य भनेको चाहिँ हाम्रो औद्योगिक प्रदर्शनी नै हो भनेर चाहिँ बुझिदिनु हुन अनुरोध गर्छु। अन्त्यमा
आम दर्शकले टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जाल सञ्जालको माध्यमबाट हामीलाई हेरिराखेका छन्। हामीलाई पनि गर्व र गर्वीलो महसुस भएको छ किनकि कोरोना कालले थलिएको अर्थतन्त्रमा अब अलिअलि चाहिँ तपाईँको अगाडि बढ्ने प्रेरणा यस्ता उत्सवहरूले भनौँ न प्रदर्शनले जगाउँछ कि भन्ने खालको भाव छ। तपाईँ अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजनमा? म धेरै कुरा धेरै नगरिकन तपाईँले मलाई यस समयमा बोल्न दिनुभयो धेरै धेरै धन्यवाद छ। यस्तो म एन मौकामा ल्याएर मलाई चाहिँ यो कुराहरू गर्न लगाउनु भयो एकदम राम्रो खुसी लाग्यो। एकदम हृदयदेखि बुद्ध टिभीलाई म चाहन जान्छु र आम दर्शक आम नेपाली आम उपभोक्तालाई औद्योगिक नेपालको उत्पादन भले 5% 10% पैसा महँगो भए तापनि आफ्नै देशको स्वदेशी उत्पादन प्रयोग गरिदिनु होला है भन्ने मेरो विनम्र अनुरोध छ। त्यो पैसाले तपाईँकै बच्चाहरूलाई तपाईँकै राज्यलाई तपाईँकै अन्य क्षेत्रबाट तपाईँलाई नै आउने पैसा हो, त्यो तपाईँहरूकै लागि गरिएको पैसा हो। गुणस्तरमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन, एकदम गुणस्तरीय छन्। यो चाहिँ भ्रमबाट मुक्त हुनको लागि पनि म विशेष अनुरोध गर्दछु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ विशेष गरी बुटवलमा सञ्चालित 15 राष्ट्रिय औद्योगिक प्रदर्शनी औद्योगिक जनचेतना र्यालीका संयोजक रूपन्देह उद्योग सङ्घका कार्यसमिति सदस्य जो आफैमा एउटा सफल उद्योगी र समाजका निम्ति सधैँ क्रियाशील भइरहने व्यक्तित्व चन्द्रकान्त खनाल, उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।